Hello everyone, my name is Dr. Sakar Bhattacharya and I welcome all of you to our channel Dentomag Dental. र आज हामी कोभिड पछि हुन सक्ने समस्या ब्ल्याक फंगस वा म्युकोर माइकोसिसको बारेमा कुरा गर्दैछौँ. ब्ल्याक फंगस भनेको के हो त? ब्ल्याक फंगस भनेको एउटा एकदमै रियर फंगल इन्फेक्सन हो जसले इम्युनिटी कम भएको व्यक्तिहरूलाई असर गर्छ. यो फंगस हाम्रो वरिपरि जस्तै माटो, रुख र हाम्रो शरीरको विभिन्न सतहहरूमा पाइन्छ. तर नर्मली हाम्रो इम्युनिटी बलियो हुने भएकोले हाम्रो शरीरलाई धेरै हानि हुँदैन. अब कुरा गरौँ ब्ल्याक फंगस कसरी हुन्छ त. पहिलो नम्बरमा, कोभिड भए पश्चात हामीहरूलाई ब्ल्याक फंगस हुने चान्स एकदमै धेरै हुन्छ. कोभिडले गर्दा हाम्रो शरीरमा साइटोकाइन स्टर्म भन्ने अवस्था सृजना हुन्छ. त्यसले गर्दा हाम्रो इम्युनिटी कमजोर भइजान्छ र बडीमा ब्ल्याक फंगस डेभलप हुने चान्स एकदम धेरै हुन्छ. दोस्रो नम्बरमा डायबिटिज. ब्ल्याक फंगस शरीरमा बाँच्न रगतमा भएको आइरन र फेराटिन चाहिने हुन्छ. तर स्वस्थ व्यक्तिहरूको शरीरमा भएको ट्रान्सफेरिन नामक प्रोटिनले आइरन र फेराटिनलाई बचाउने काम गर्छन्. तर डायबिटिज बेसी भएको अवस्थामा ब्ल्याक फंगसलाई आइरन र फेराटिन धेरै मात्रामा उपलब्ध हुन्छ र त्यसले गर्दा ब्ल्याक फंगसलाई आकार र सङ्ख्यामा बढ्न सजिलो हुन्छ. तेस्रो नम्बरमा स्टेरोइड थेरेपी. कोभिड लागेको अवस्थामा रोग निको पार्न प्रयोग गरिने औषधि स्टेरोइड हो. तर यदि स्टेरोइड धेरै र लामो समयसम्म सेवन गरिहालियो भने हाम्रो इम्युनिटी कम हुन्छ. चौथो नम्बरमा अक्सिजन थेरेपी इन ह्युमिडिफाइड एयर. कोभिड लागेको व्यक्तिहरूलाई सास लिन गाह्रो हुँदा अक्सिजन थेरेपी दिनुपर्छ र ह्युमिडिफाइड हावा दिएमा सास लिन सजिलो हुन्छ. तर ह्युमिडिफाइड एयर लिने क्रममा ब्ल्याक फंगसलाई बाँच्न र बढ्न अनुकूल वातावरण बन्छ. अब बुझौँ यसको लक्षणहरू के हो त. पहिलो नम्बरमा ड्राइनेस अफ नोज वा नाकको सुक्खापन. दोस्रो, आँखा र आँखाको बिचमा दुखाइ. तेस्रो, नाक र आँखा वरिपरिको कालोपन. चौथो, दाँत दुख्नु. पाँचौ, नाक र मुख वरिपरिको सेन्सेसन कम हुने. छैठौ, एकतर्फी टाउको दुखाइ. अब कसरी थाहा पाउने त हामीहरूलाई ब्ल्याक फंगस छ वा हुन लागेको छ कि छैन भन्ने बारेमा. हस्पिटलमा हुने इन्भेस्टिगेसन जसको नाम गोडलोनियम एमआरआई स्क्यान हो, यो टेस्ट गरे बापत हामीहरूलाई ठ्याक्कै थाहा हुन्छ हामीहरूलाई ब्ल्याक फंगस छ वा हुँदैछ वा हुन लागेको छ कि छैन भन्ने बारे. अब बुझौँ ब्ल्याक फंगसले के गर्छ भनेर. ब्ल्याक फंगस हाम्रो खुनको नलीभित्र गई खुनको नलीलाई ब्लक गरिदिन्छ. खुनको नलीलाई ब्लक गरेपछि हाम्रो त्यस वरिपरिको मासुहरूलाई अक्सिजन र रगत नपुगेपछि त्यहाँको मासुहरू मरेर जान्छ. दोस्रो नम्बरमा, यदि ब्ल्याक फंगस आँखाको रेटिनाभित्र पस्यो भने हाम्रो आँखा अन्ध हुनसक्छ. ब्ल्याक फंगसको रोकथाम कसरी गर्ने त. सुरुमा भनिएको लक्षणहरू देख्ने बित्तिकै तत्कालीन अस्पतालमा गई ENT डक्टरसँग सल्लाह लिनुपर्छ. दोस्रो नम्बरमा, कोभिड लागिसकेको हो भने बारम्बार रूपमा चेकअप गर्नुपर्छ. यस्तो गर्दा ब्ल्याक फंगसबाट बस्न सकिन्छ. थ्याङ्क यू अल.